हैन मेन टेन्सन चाहिँ पुरै गर्लफ्रेन्डको हैन याद आइदिरहेको अब तिहारमा फेरि गर्लफ्रेन्ड यार व्हाट इज दिस म्यान हैन तिहारमा टक्क भन्न खोजे अब तिहारको टाइममा ठक्क अब गर्लफ्रेन्ड पनि मलाई भेट्ने भनेर हुन्छ नि यतै तिहार पनि यसो देउसी सेउसी खेल्ने घुम्ने टाइपको इन्डियाबाट आइरहेको थियो क्या आइरहेको मान्छे होइन म एयरपोर्ट लिन जानुपर्ने मान्छे त्यता खोरतिर होइन शनि शुक्रबार बिहिबार पछि होला शुक्रबार निस्केन भने शनिबार छुट्टी आइतबारदेखि तिहारको छुट्टी क्या हप्ता 10 दिन म त त्यहाँ त म त देउसिरे भनेर बस्न नि गाह्रो हामी यस्तै त हो नि ब्रो यो कस्तो मजाको के जपैको जिब्रोमै छ कसैले केही गर्यो काहीँ कतै केही भयो किन यस्तो गरे हामी यस्तै त हो नि ब्रो कतै केही गल्ती गर्यो भने हामी यस्तै त हो नि ब्रो यो कसरी निक्ल्यो ब्रो यो गीत हामी यस्तै त हो नि ब्रो यो गीत बनाउँदा मैले गाली खान्छु भनेर पहिले सोच्नु भएको हुन्छ कि अथवा पछि त्यस्तो हुन्छ कि कसरी हुन्छ त्यस्तो त लाग्दैन होइन जस इन्जोय गर्ने हो आफूले अब गीत बनाउँदाखेरि कुनै गीत मलाई जे पाए त्यही लाग्यो भने म त्यो एक्सेप्टै गर्दिनँ कि आफ्नै पनि होइन जस आफूलाई खतरा लाग्नु पऱ्यो इन्जोय लाग्नु पऱ्यो अब त्यो गाली साली खाने कुरा त अब के सोचिराख्नु होइन गाली गरि चाहिँ रहेको छु त्यहाँ म गीतमा आफै गाली गरिरहेको छु त्यहाँ टिका टिप्पणी यताउता भयो भने त्यसलाई ठ्याक्कै एउटा गीत बनाइ त्यसैबाट दिनु त्यस्तै चिजले नै झन् मेरो गीतहरू त्यस्तै त्यस्तै खतरा निस्किरहेछ होइन बरु अझै गाली गर यसो गरेर भिटेनले गीत निकालेर उता भिटेन पक्राउ परेर यो प्रेम समाचार भनिठक्क पर्छ गीत गाएको छ केही मान्छे मारेको छैन केही गरेको छैन आफ्नो एउटा स्टाइल छ किन यो सब खै त्यो थाहा छैन होइन त्यही भएर म अलिक कन्फ्युज पनि हुन्छु क्या म खतरै छु जस्तो लाग्छ एउटा त्यो पुलिस क्याम्पमा प्रोग्राम आएको छ के गर्ने होला त्यो त्यसमा चाहिँ के गर्ने भन्दाखेरि होइन गाइदिने के भयो त्यो मैले लगाएको त्यो थियो नि त्यो वर्दी त्यही नै फेरि एकचोटि ल्याउनु पर्ला चुपै लगाएर बसे पनि नराम्रो त भएन नि त होइन बग्न दिनुपर्छ होइन अब त्यसरी पनि नजाउँ बरु चुपै लगाएर बसौँ दाइ अब घरमा आउला होइन दारसार खाएर मैले तपाईँको नाम भनेको छैन तपाईँले छोटो आफ्नो परिचय ऱ्याप मार्फत दिनु होला म यता पनि जान्छु उता पनि खासमा भन्नुपर्दा मेरो नाम समीर माया लाग्छ मेरो सबैजना साथीभाइहरूको होइन जसले मलाई लभ यु भन्नुहुन्छ त्यही भएर पनि स्पेसल वान भन्ने चाहिँ हुनुहुन्न अहिले तत्काललाई होइन त्यस्तो चाहिँ छैन अहिले चाहिँ त्यस्तो चाहिँ छैन अब रमाइलो छ को कुरा भइरहेछ तर यहाँनिर सिरियस भइरहेछ होइन सेल्फ इन्जोय एउटा सिमसिमे पानी भन्दै हल्ला गरेर होइन जो हल्ला गर्छ सँगसँगै रमाइलो त मान्यो नि त सबैजना हामी मिलेर रमाइलो गऱ्यौँ कतिवटा कन्सर्ट हान्दाखेरि होइन एकदम मजा आएको छ त्यसले मलाई एकदमै के भन्ने अब राम्रै भाइब्स दिन्छ अहिले सम्झिँदाखेरि पनि त्यो गाली भन्ने कुरा चाहिँ अब सानैदेखि खाँदै आइरहेको हो होइन अब पच्छ बालै लाग्दैन त्यो V10 चाहिँ किन नै भयो त्यो V11 हुन्थ्यो V12 हुन्थ्यो तपाईँ त अहिले जुन बेलामा सुरु गर्नुभएको थियो तपाईँ त्योभन्दा अलिकति बढिसक्नु भएको छ कलेज पढ्न जाने बेला त्यो होइन 14-15 जस्तो वर्षको हुन्छ नि त्यो टाइममा अब केटाहरूले यति राख्दै सुन्दाखेरि खतरा लाग्दै होइन ऱ्याप पनि सुरु गरिरह ओहो यो नाम चाहिँ कडै छ यार जस्तो लाग्ने क्या त्यो सुन्ने बित्तिकै खासै त्यस्तो मिनिङ छ जस्तो लाग्दैन ठिक छ अब त्यसलाई चाहिँ ठिक लाग्छ भने अब जसले जे बुझ्यो अब बुझोस् होइन तर नाम चाहिँ बेस्ट लाग्छ मलाई खासमा चाहिँ त्यसको कुनै शाब्दिक अर्थ छैन राइट त्यस्तो चाहिँ मिनिङ त्यो हुन्छ नि अब जस्तै सागर भनेपछि पुरै समुद्र सागर टाइपको मिनिङ हुन्छ नि त्यस्तो छैन तर लाग्छ भन्ने त्यो त्यस्तो मिनिङ हो यो चाहिँ होइन नो मर्सी हुन्छ नि अनि तपाईँको कानमा यो यसको त मिनिङ केही छैन यो त फ्यासन हो होइन सहयोग पनि दिनु पर्यो नि त